आजका दिनमा हामीले कसरी बिगार्यौँ क्रोएसियाको मार्केट? एजेन्टले यसरी बिगारे। आजभन्दा 5-6 वर्ष पहिला क्रोएसियाको नाम सुन्ने नेपाली एकदम थोरै थिए। जब नेपालीले बिस्तारै कम सुरु गरे, धेरैले इन्डियन एजेन्टको माध्यमबाट, त्यति बेला यहाँ आउन पैसा लाग्दैनथ्यो। कामदार मगाउने कम्पनीले एजेन्टलाई उल्टो कमिसन दिन्थ्यो। यदि कमिसन नदिए पनि यहाँ कन्ट्र्याक्ट पेपर बनाउने, लेबर मार्केट टेस्ट गर्ने र पर्मिट निकाल्ने खर्च वकिलले बढीमा 1500 कुनामा गर्थे। त्यो भनेको अहिलेको मूल्य अनुसार जम्मा 30,000 रुपैयाँ पनि होइन। त्यो बाहेक बिएफएस, श्रम इन्सुरेन्स, टिकट सबै जोडेपछि नेपाली 1,20,000को हाराहारीमा खर्च हुनुपर्ने हो। तर हामी एजेन्टले नै जुन कम्पनीमा पहिला कमिसन दिन्थ्यो, अर्को एजेन्ट त्यही गएर आई क्यान ड्रइङ वर्कर्स फ्री भनेर त्यो कम्पनीको काम आफूले खोस्यो। जुन कम्पनीले पहिला फ्रीमा काम गर्थ्यो, त्यहाँ अर्को एजेन्ट गएर हर स्टाफ या मालिकलाई नै गएर आई क्यान गेभ यु 1,000 युरो फर एम्प्लोई भनेर उनीहरूलाई लोभ्यायो। फलस्वरूप अहिले कामदार दिन जाँदा नै उल्टो हामीले तिर्ने कमिसनमा मोलमोलाई गर्छन्। आजकल कमिसन बिना डिमान्ड पाउन मुस्किल छ। यसबाट कामदारले महँगो पैसा तिरेर आउनुपर्ने भयो भने फाइदा लिने एजेन्टले मात्र होइन, लोकल मालिक स्टाफहरूले पनि लिन थाले। अर्कोतिर हामीले स्केल भनेर जस्ता पनि कामदार हाल्न थाल्यो। मैले हरेक एजेन्ट र कामदारलाई भन्ने भनेको, तपाईँले कुन पोस्टको लागि कन्ट्र्याक्ट पेपरमा सही गर्नुभएको छ, कमसेकम पहिला अनुभव नभए पनि त्यो दिनदेखि त्यही काम सुरु गर्नुहोस्। नेपालमा फ्रीमै काम गर्नुहोस्। कमसेकम यहाँ आउन अहिले 3 महिना लाग्छ। 3 महिना सिके केही त जानिन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, समथिङ इज बेटर देन नथिङ। कामदारले कसरी बिगारे त्यो अर्को भिडियोमा भनौँला। भिडियो लामो हुँदा बोर हुन्छ भनेर, यदि तपाईँलाई यो च्यानलको भिडियो मनपर्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। थप भिडियोहरूको लागि